माननीय श्री मानवीर राई समय तिन मिनेट सामान्य सभामुख महोदय गएको भाद्र सात र आठ गते अविरल वर्षातको कारणले सोलुखुम्बु जिल्लाको सगरमाथा क्षेत्रबाट सिर्जित भएर आउने दुधकोशी नदीमा बाढी पहिरो आयो त्यसले गर्दाखेरि सोलुखुम्बु जिल्लाको दुधकोशी नदी दिब्लीघाटको बेली ब्रिज बगायो उक्त बेली ब्रिज चार वर्ष अगाडि सोताङ गाउँपालिकाको पहलमा अन्य महाकुलुङ गाउँपालिका र प्रदेश सरकारको पहलमा निर्माण भएको थियो कि त्यो पुल बन्नुको कारण यो थियो आठ वर्षभन्दा अगाडि त्यो पुललाई मोटरेबल पुल स्थायी पुल बनाउनको लागि ठेक्का लागेको थियो त्यो पुल केही सुरुवात गरेर कहिल्यै नबन्ने भएपछि बेली ब्रिजको स्थापना भएको थियो त्यो पुल लाँदा आज सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिका प्रभावित भएको छ त्यति मात्र होइन मेरा पिक महत्त्वपूर्ण पर्यटक स्थल पाँच पोखरी धार्मिक स्थल अनि अन्य क्षेत्रहरू पर्यटनहरू पर्यटकहरू जानका लागि ठुलो समस्या सिर्जना भएको छ त्यसलाई प्रधानमन्त्री राहत कोष आपतकालीन कोषबाट तुरन्त निर्माण गर्ने काम सरकारको ध्यान जाओस् भन्न चाहन्छु त्यति मात्र होइन त्यही दुत्कसी नदीमा ओर्लाङ घाटको वारीपारीका बाटोहरू पहिरो गएर पुरा अवरुद्ध भएको छ सगरमाथा क्षेत्र जानको लागि अवरुद्ध छ अर्को दुःखद कुरा सोलुखुम्बु जिल्ला दुईटा राष्ट्रिय निकुञ्जहरू अवस्थित रहेको जिल्ला त्यसो भएको हुनाले त्यहाँ वन जङ्गलहरू प्रशस्तै हुन्छन् वन्यजन्तुहरू हुन्छन् त्यहाँ बादर मिर्गादेखि सारा कुराहरूले आक्रान्त जनतालाई गरेका छन् भालुले भर्खरै मात्रै श्रावणको अठाइस गते सोलु दुधकुण्डो नगरपालिका एयरपोर्टको छेउमा आफ्ना गाई चाहिँ लम्की स्किनको बिरामी भएर हिमा तामाङ आफ्ना मकैबारीमा रहेको बोझो उखाल्न गएर उपचार गर्नका लागि जाँदाखेरि आफ्नै मकैबारीमा भालुले आक्रमण गरेर सक्त घाइते भएर भोलिपल्ट बल्ल बल्ल मौसमको प्रतिकूलताको बिचमा पनि हेलिकप्टरबाट हेम्स हस्पिटलमा ल्याएर उपचार भइरहेको छ उहाँको स्वास्थ्य लाभको का कामना गर्न चाहन्छु कि राज्यले सरकारले वन्यजन्तुहरूलाई संरक्षण गरिसकेपछि उसको स्वास्थ्य उपचारको लागि सरकारले तुरन्त उपचार, सरकार उपचार गर्ने काम गरोस् उहाँको मकैलाई खाएर क्षति पुऱ्याएको छ त्यो क्षतिपूर्ति तुरुन्त वितरण गर्ने काम होस् भन्ने म मा माग गर्न चाहन्छु धन्यवाद